downtown Miami, or Miami, that's Miami. हरेक प्रकार का बोट बोटिंग करना बोट लेना मिलो अलग समुद्र को मार उल्लेख जाना वाव पार्टी मस्ती में होना चाहिए पार्टी बिंदास हो रही है बिंदास मस्ती में क्या ड्रेस भाई मस्ती में यहाँ को बिंदास मस्ती भाई अब और आने यो यो पिंक खेलने कुरो छ अब गर हैन अब यो गर चाहिँ स्काई भ्यू पिंक खेलने कुरो छ हजुर एकछिन त आउने भाइ फोटो पनि छ त्यहाँ नेरी भिडियो पनि बनाउने यहाँ नेरी हो दृश्य भाइ त यहाँ बसेर भाइ त हेर त यहाँ साँझको बेला साँझको बेला नाइट रमाइलो छ भन्नु मायामी डाउनटाउन को यस्तो हो गुड भनेको यस्तो चियो के यस्तो चियो नि त राइट हजुर ल बोटिङ पनि जानुपर्छ अहिले ल मेरो यता हराइन्छ है बाबालाई छोडेर जाने होइन ए यो मायामीको हल्का यहाँनिर क्रुज लाइन पनि छ क्रुज पनि छ यहाँ देखिएको यो चाहिँ क्रुज हो अब यसपछि हामी जाने ठाउँ कहाँ रे बाटो अलि अलि पछाडि अब पछाडि जाने भनेको अब यस पछाडि हाम्रो यो राइडको लागि पर्खेर बसिरहेको अवस्था छ लेट्स सी व्हाट वी कैन डू अबाउट इट होइन भाइ र यता हेर्नु एकचोटि वान टाइम भाइ यता हेरेर यहाँ गुड भनिदिनु हो ल